नमस्कार, म सुखदेव पौडेल। तपाईलाई नेपाली बुक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा मैले एक्सेलमा दैनिक प्रयोगमा हुने एक्सेलका 11 वटा सर्टकट कीका बारेमा जानकारी लिएर आएको छु। एक्सेलमा माउस चलाउन जानेर मात्रै पनि हुँदैन, कामलाई सहजतापूर्वक सम्पन्न गर्नका लागि र आफ्नो कामको स्पिड बढाउनका लागि तपाईले केही सर्टकट कीहरू जान्नै पर्ने हुन्छ। तिनै नजानी नहुने एक्सेलका 11 वटा सर्टकट कीका बारेमा जानकारी राख्नका लागि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह सहित आउनुहोस् भिडियो सुरु गरौँ। पहिलो सर्टकट की रहेको छ विन्डोज प्लस डट। यदि तपाईलाई एक्सेलमा इमोजी चाहिएको छ अथवा अन्य कुनै सिम्बलहरु चाहिएको छ भने तपाईले विन्डोजको साथमा डट दबाउन सक्नुहुनेछ। म चाहिँ विन्डोजको साथमा डट दबाउँछु। यो दबाउँदा बित्तिकै यहाँनिर एउटा बक्स आएको छ। यो बक्समा देख्न सक्नुहुनेछ यहाँ विभिन्न प्रकारका इमोजीहरु आएका छन्। तपाईलाई कुन इमोजी चाहिएको छ त्यही इमोजी तपाईले यहाँबाट छनौट गर्न सक्नुहुनेछ। त्यसको साथमा तपाईले विभिन्न सिम्बलहरु पनि यहाँबाट तपाईले चुज गर्न सक्नुहुनेछ। यहाँ धेरै प्रकारका सिम्बलहरु रहेका छन्। तपाईलाई कुन आवश्यक पर्छ त्यो चाहिँ यहाँ तत्काल तपाईले इन्सर्ट गर्न सक्नुहुनेछ। विभिन्न प्रकारका म्याथसँग सम्बन्धित सिम्बलहरु पनि यहाँनिर रहेका छन्। तपाईले यसरी इमोजी चाहियो भने तपाईले चाहिँ यसरी यहाँबाट यो जुन इमोजीहरु छन् यो इमोजीहरुलाई चाहिँ तपाईले यहाँ चाहिँ यसरी इन्सर्ट गर्न सक्नुहुनेछ र इन्सर्ट गरिसकेपछि तपाईले यसलाई चाहिँ कुनै एउटा कलर दिन पनि सक्नुहुनेछ र यसरी यहाँबाट बोल्ड गर्न पनि सक्नुहुनेछ। र यसरी कुनै इमोजी चाहियो भने तपाईले विन्डोजको साथमा डट बटन चाहिँ दबाउन सक्नुहुनेछ। दोस्रो सर्टकट की रहेको छ कन्ट्रोल प्लस शिफ्ट प्लस कोलन। यदि तपाईलाई करेन्ट टाइम चाहिएको छ भने तपाईले कन्ट्रोलको साथमा शिफ्ट र कोलन दबाउन सक्नुहुनेछ। म चाहिँ कन्ट्रोलको साथमा शिफ्ट र कोलन दबाउँछु। कोलन दबाउँदा बित्तिकै देख्न सक्नुहुनेछ मेरो कम्प्युटरमा अहिले जति बजिरहेको छ त्यही टाइम यहाँनिर आइसकेको छ र यसरी तपाईले करेन्ट टाइमको लागि कन्ट्रोल प्लस शिफ्ट प्लस कोलनको प्रयोग गर्न सक्नुहुनेछ। तेस्रो सर्टकट की रहेको छ कन्ट्रोल प्लस कोलन। यदि तपाईलाई करेन्ट डेट चाहिएको छ भने तपाईले कन्ट्रोलको साथमा कोलन बटन चाहिँ दबाउन सक्नुहुनेछ। म चाहिँ कन्ट्रोलको साथमा कोलन बटन दबाउँछु। यहाँनिर देख्न सक्नुहुनेछ आजको डेट जुन छ त्यो डेट चाहिँ यहाँनिर आइसकेको छ। तपाईले यसरी चाहिँ कन्ट्रोलको साथमा कोलन दबाएर करेन्ट डेटलाई आफ्नो एक्सेल सिटमा इन्सर्ट गर्न सक्नुहुनेछ। चौथो सर्टकट की अटो समसँग सम्बन्धित छ। तपाईले सर्टकट की द्वारा पनि सम गर्न सक्नुहुनेछ। जस्तै तपाईले कहाँनिर सम गर्नुपर्ने छ त्यहाँनिर तपाईले कर्सर राख्नु होला र तपाईले यहाँनिर अल्टको साथमा बराबर दबाउनु भयो भने यहाँनिर तपाईको रेन्ज जुन छ त्यो रेन्ज चाहिँ एक्सेलले अटो सिलेक्ट गर्छ र तपाईले यहाँबाट चाहिँ इन्टर दबाइदिनु भयो भने देख्न सक्नुहुनेछ यहाँनिर टोटल आइसकेको छ। तपाईले अब यसरी कहाँसम्म टोटल गर्नुपर्ने छ सम गर्नुपर्ने छ त्यहाँसम्म यसरी सिलेक्ट गर्न सक्नुहुनेछ र कन्ट्रोलको साथमा आर दबाइदिनु भयो भने त्यहाँसम्म नै यो अटो सम भएर यसरी गइहाल्छ। माथिका कुराहरु यहाँनिर तल जोडिहाल्छन्। अब यतातिर पनि तपाईले त्यसरी अल्टको साथमा बराबर दबाउन सक्नुहुनेछ। यो रेन्ज चाहिँ यहाँनिर सिलेक्ट भइसकेको छ। तपाईले इन्टर गर्दिनुस्। इन्टर गर्दा बित्तिकै देख्न सक्नुहुनेछ यो यहाँनिर चाहिँ आइसकेको छ। तपाईले यसलाई सिलेक्ट गर्नुस्। अब यहाँ चाहिँ तपाईले कन्ट्रोलको साथमा डी दबाइदिनु भयो भने देख्न सक्नुहुनेछ यी सबै जति छन् यी चाहिँ अटो सम भएर यतातिर आइसकेका छन्। तपाईले यसरी अल्टको साथमा बराबर दबाएर अटो सम गर्न सक्नुहुनेछ। पाँचौं सर्टकट की कन्ट्रोल प्लस इन्टर रहेको छ। यहाँनिर देख्न सक्नुहुनेछ मसँग विद्यार्थीहरुको प्राप्ताङ्क रहेको एउटा तालिका रहेको छ। यहाँनिर चाहिँ जहाँनिर प्राप्ताङ्क छैन त्यहाँनिर चाहिँ विद्यार्थीहरुलाई मैले एब्सेन्ट भनेर लेख्नुपर्ने छ। यहाँ विभिन्न ठाउँमा खाली छ जहाँनिर विद्यार्थीहरु एब्सेन्ट रहेका छन्। अब यी सबैमा एब्सेन्ट फिल गर्नको लागि तपाईले कन्ट्रोल प्लस इन्टर द्वारा तपाईले एकै पटक सबैमा फिल गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले एब्सेन्ट भएको विद्यार्थीहरुको जुन कोठा छ यसलाई चाहिँ तपाईले सिलेक्ट गर्नु होला। कन्ट्रोल दबाउँदै जति पनि तालिकाहरु छन् यिनलाई तपाईले यसरी सिलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर विद्यार्थी एब्सेन्ट जहाँ छन् त्यहाँको जुन कोठाहरु चाहिँ कन्ट्रोल दबाउँदै यसरी मैले सिलेक्ट गरेको छु र सिलेक्ट गरिसकेपछि अब तपाईले किबोर्डबाट एबीएस लेख्नु होला। म यहाँनिर एबीएस लेखेको छु एब्सेन्टको लागि र तपाईले इन्टर होइन कन्ट्रोलको साथमा इन्टर दबाउनु भयो भने देख्न सक्नुहुनेछ तपाईले जति पनि विद्यार्थीहरुको चाहिँ सिलेक्ट गर्नु भएको थियो त्यो सेल भरिमा चाहिँ एकै पटकमा यसरी फिल भएको छ। तपाईले एकै पटक धेरै ठाउँमा यसरी चाहिँ फिल गर्नुपर्ने छ एउटै कुरा भने तपाईले कन्ट्रोलको साथमा इन्टर दबाएर एकै पटक फिल गर्न सक्नुहुनेछ। तपाईले जहाँ जहाँ दबाउनुहुन्छ जति ठाउँमा दबाउनुहुन्छ तपाईले यसरी रेन्ज सिलेक्ट गर्नु होला कन्ट्रोल दबाएर यसरी कन्ट्रोल दबाएर रेन्ज सिलेक्ट गर्नुस् र तपाईलाई के लेख्नु पर्ने छ त्यो लेखेर तपाईले कन्ट्रोलको साथमा इन्टर दबाइदिनु भयो भने यो सबै ठाउँमा यसरी फिल हुन्छ। कन्ट्रोल प्लस इन्टर एकदमै चाहिने चीज हो यो सम्झिरहनु होला। छैटौं सर्टकट की रहेको छ अल्ट प्लस इन्टर। यदि तपाईले एउटै सेलमा दुईवटा लाइन बनाएर लेख्न चाहनुहुन्छ भने तपाईले अल्टको साथमा इन्टर दबाउनु पर्ने हुन्छ। जस्तो म यहाँनिर राम भनेर लेख्छु
राम लेखिसकेपछि मलाई रामको ठ्याक्कै तलपट्टि यही सेलमा मलाई चाहिँ अर्को श्याम भनेर लेख्नु पर्यो भने मैले इन्टर दबाएँ भने यहाँ तलपट्टि जान्छ, यो तलपट्टिमा लेख्नु छैन, मलाई चाहिँ यही राम जुन छ रामको तलपट्टि चाहिँ अर्को लाइन बनाएर श्याम लेख्नुपर्ने छ एउटै सेलमा। यदि त्यस्तो हो भने तपाईँले अल्टको साथमा इन्टर दबाउनु होला। इन्टर दबाइसकेपछि अब तपाईँले यहाँनिर श्याम लेख्न सक्नुहुनेछ। अब फेरि तपाईँलाई यहाँभन्दा तल पनि अर्को लेख्न पर्यो भने तपाईँले अल्टको साथमा इन्टर दबाउनुहोस्, यही सेलमा नै तपाईँले फेरि अर्को नाम लेख्न सक्नुहुनेछ। जस्तो म यहाँ गीता भनेर लेख्छु, अल्टको साथमा फेरि इन्टर दबाउनु भने तपाईँले यहाँनिर फेरि अर्को नाम पनि लेख्न सक्नुहुनेछ। यसरी तपाईँले एउटै सेलमा धेरै लाइन बनाएर लेख्न चाहनुहुन्छ भने तपाईँले अल्टको साथमा इन्टर दबाउनु पर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ हामीले एउटै सेलमा चाहिँ 4वटा नाम लेखेका छौँ। र अर्को कुरा तपाईँले यो विभिन्न सेलहरूमा लेखेका यो एउटै सेलमा लेखेका विभिन्न नामहरू जुन छन् यी नामहरूलाई तपाईँले यसरी सेलेक्ट गरेर छुट्टै एउटा कलर दिन पनि सक्नुहुनेछ, यसलाई छुट्टै डिजाइन दिन पनि सक्नुहुनेछ। तपाईँले यसरी अल्टको साथमा इन्टर दबाएर एउटै सेलभित्र विभिन्न नामहरू अथवा विभिन्न लाइनहरू बनाएर विभिन्न टेक्स्टहरू चाहिँ लेख्न सक्नुहुनेछ। तिनलाई अलग अलग फर्म्याटहरू पनि तपाईँले दिन सक्नुहुनेछ। अल्टको साथमा इन्टर यो सर्टकट की तपाईँले सम्झिरहनु होला। 7औं सर्टकट की रहेको छ कन्ट्रोल प्लस शिफ्ट प्लस यल। यदि तपाईँले आफ्नो टेबलमा आफ्नो तालिकामा फिल्टर एप्लाई गर्न चाहनुहुन्छ भने कन्ट्रोल प्लस शिफ्ट प्लस यल को प्रयोग गरेर एकै क्लिकमा तपाईँले चाहिँ सर्टकट की द्वारा यहाँनिर फिल्टर एप्लाई गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले हेडिङमा चाहिँ आफ्नो कर्सरलाई राख्नु होला र कन्ट्रोल शिफ्ट प्लस यल तपाईँले दबाउनु भयो भने यहाँनिर देख्न सक्नुहुनेछ फिल्टर चाहिँ एप्लाई भइसकेको छ। फिल्टरलाई हटाउनको लागि पनि तपाईँले कन्ट्रोल शिफ्ट यल दबाउन सक्नुहुनेछ। फिल्टर चाहिँ यसरी हट्छ, कन्ट्रोल शिफ्ट यल यसरी तपाईँले फिल्टर चाहिँ यहाँनिर एप्लाई गर्न सक्नुहुनेछ। र हटाउनको लागि पनि तपाईँले त्यही सम्झनु होला कन्ट्रोल शिफ्ट प्लस यल। र भिडियो मन परिरहेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला र च्यानल अझसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नु होला। अब बढौँ अर्को सर्टकट की तर्फ। 8औं सर्टकट की रहेको छ अल्ट प्लस F1। यदि तपाईँले आफ्नो डाटाहरूलाई चार्टमा प्रस्तुत गर्न चाहनुहुन्छ भने आफ्ना डाटाहरूलाई पहिला चाहिँ सिलेक्ट गर्नु होला। तपाईँले जतिसम्मका डाटाहरूलाई चार्टमा प्रस्तुत गर्न चाहनुहुन्छ त्यतिलाई चाहिँ तपाईँले यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईँले अल्टको साथमा F1 बटन दबाउनु भयो भने देख्न सक्नुहुनेछ तपाईँको डाटा अनुसारको यहाँनिर चार्ट चाहिँ तयार हुन्छ। तपाईँले चाहिँ यो सम्झिरहनु होला, सर्टकट की एकदमै चाहिने सर्टकट की हो। तपाईँले तत्कालै चार्ट चाहिँ यहाँनिर बनाउन सक्नुहुनेछ अल्टको साथमा F1। 9औं सर्टकट की रहेको छ कन्ट्रोल प्लस टी। यो पनि धेरै प्रयोग हुने सर्टकट की रहेको छ। यदि तपाईँले आफ्नो जुन डाटा छ त्यो डाटालाई चाहिँ टेबलमा इन्ट्री गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ कन्ट्रोलको साथमा टी प्रयोग गर्न सक्नुहुनेछ सर्टकट की। त्यसको लागि तपाईँले जति पनि डाटाहरू छन् आफ्ना ती सबै डाटाहरूलाई चाहिँ यसरी पुरैलाई यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईँले कन्ट्रोलको साथमा टी दबाउनु होला। टी दबाउँदा बित्तिकै यो रेन्ज चाहिँ यहाँनिर सिलेक्ट हुन्छ। माई टेबल एज हेडर्स, हाम्रो टेबलमा चाहिँ हेडिङ छ त्यो कारणले गर्दा यसमा टिक लगाउनु होला र तपाईँले यहाँबाट चाहिँ ओके गरिदिनु भयो भने देख्न सक्नुहुनेछ यो जुन हाम्रो टेबल हाम्रो चाहिँ डाटा छ यो डाटा टेबलमा कन्भर्ट भइसकेको छ र माथि देख्न सक्नुहुनेछ डिजाइन ट्याब पनि यहाँनिर सक्रिय भइसकेको छ। 10औं सर्टकट की रहेको छ कन्ट्रोल प्लस डी। यदि तपाईँले माथिका सेम कुराहरू तल्लो सेलमा एप्लाई गर्न चाहनुहुन्छ भने डुप्लिकेट गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ कन्ट्रोल प्लस डी दबाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले तल्लो सेलहरू चाहिँ यसरी सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईँले कन्ट्रोलको साथमा डी दबाउनु भयो भने तपाईँले माथितिर जे लेख्नु भएको थियो सेम कुरा चाहिँ तल यसरी चाहिँ एप्लाई हुन्छन्। कन्ट्रोल प्लस डी धेरै प्रयोग हुने चाहिँ सर्टकट की रहेको छ, यो तपाईँले सम्झिरहनु होला। जस्तो मैले यहाँ पनि यसरी सिलेक्ट गरेको छु र मैले कन्ट्रोल प्लस डी दबाएँ भने देख्न सक्नुहुनेछ माथिका सेम कुराहरू चाहिँ यसरी यहाँ तल्लो सेलमा आइरहेका छन्। तपाईँले यसरी कन्ट्रोल प्लस डी दबाएर एकै साथमा चाहिँ डुप्लिकेट गर्न सक्नुहुनेछ। र 11औं सर्टकट की कपी पेस्टसँग सम्बन्धित रहेको छ। यो धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईँले कपी गर्न पर्यो भने कसरी गर्नुहुन्छ, पहिला चाहिँ यसलाई चाहिँ यसरी सिलेक्ट गर्नुहुन्छ, कन्ट्रोल प्लस सी गर्नुहुन्छ र यहाँनिर गएर तपाईँले कन्ट्रोल प्लस भी गर्न सक्नुहुनेछ कपी पेस्ट गर्नको लागि। तर कन्ट्रोल प्लस भी नगरेर तपाईँले सिर्फ इन्टर मात्रै गरिदिए पनि यो यहाँनिर पेस्ट हुन्छ। तपाईँले इन्टर मात्रै गर्नुहोस्, जहाँनिर कपी गर्नुहुन्छ कपी गरिसकेपछि कन्ट्रोल प्लस सी गरेपछि तपाईँले कहाँ पेस्ट गर्नुपर्ने छ त्यहाँ लगेर इन्टर गरिदिनुहोस्। केवल इन्टरको प्रयोगद्वारा तपाईँले एक्सेलमा पेस्ट गर्न सक्नुहुनेछ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोको साथ उपस्थित हुने नै छु। यो भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यति दिनसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।